सकारात्मक विभेदको परिभाषा लिनुहोस् भनेर आयो भने चाहिँ शासन सञ्चालनको सिलसिलामा पछाडि परेको अथवा पारिएको वर्गहरूको पहिचान कायम गरी उनीहरूलाई शासन सञ्चालनको मूल प्रभावमा ल्याउनु नै के हो त सकारात्मक विभेद हो। आर्थिक सामाजिक वञ्चितीकरणमा परेका उत्पीडन वर्ग तथा समुदायको पहिचान कायम गरी उनीहरूको शासन व्यवस्थाको उनीहरूलाई शासन व्यवस्थाको पहिचान दिलाउने पद्धति नै सकारात्मक विभेद हो। पछाडि परेको वा पारिएको वर्गहरूलाई सहभागिता र प्रतिनिधित्वको अवसर दिलाई उनीहरूलाई मानव अधिकार र कानुनको संरक्षण दिलाई कानुनी राज्य तथा सुशासनको अभिवृद्धि गर्ने पद्धति नै सकारात्मक विभेद हो। सकारात्मक विभेद अन्तर्गत आरक्षण संरक्षण त्यसपछि आरक्षण संरक्षण विशेष संरक्षण समानुपातिक प्रतिनिधित्व मूल प्रभावीकरण आदि जस्ता कुराहरू पर्दछन्। यो सकारात्मक विभेद हो। अब जस अन्तर्गत सकारात्मक विभेद भनेको के हो त भन्दाखेरि चाहिँ शासन सञ्चालनको सिलसिलामा पहुँच कायम नभएको वर्ग समुदाय को पहिचान कायम गरी अथवा शासन व्यवस्थाको पहुँच दिलाउनेका लागि राज्यबाट उपलब्ध गराउने सेवा सुविधा अवसरलाई नै सकारात्मक विभेद भनिन्छ। असमान अवस्थामा रहेको र असन्तुलित समाजलाई सन्तुलनमा ल्याउनका लागि संविधान तथा कानुनको माध्यमबाट गर्ने शासनको गर्ने सम्मान व्यवहारलाई नै सकारात्मक विभेद भनिन्छ। सकारात्मक विभेदको प्रयास अमेरिकाबाट भएको हो। सकारात्मक विभेदको प्रयास अमेरिकाबाट भएको हो। अमेरिकामा रहेका अफ्रिकन र अमेरिकनहरूको बीचको शोषण विभेदको अन्त्य गरी अफ्रिकनलाई पनि अमेरिकन सरहको अवसर प्रदान गर्ने व्यवहार गर्ने र दिनका लागि विशेष व्यवस्था कायम गरिएको थियो। यो चाहिँ सकारात्मक विभेद भयो। अब रहेको छ आरक्षण। आरक्षण भनेको के हो त भन्दाखेरि चाहिँ आर्थिक सामाजिक राजनीतिक शैक्षिक वञ्चित तथा उत्पीडनमा रहेका वर्गहरूलाई शासन सञ्चालनमा ल्याउनका लागि उनीहरूको सङ्ख्यात्मक उपस्थितिको दिलाउनका निमित्त राज्यले गर्ने विशेष किसिमको संरक्षणलाई नै आरक्षण भनिन्छ र आरक्षणलाई कोटा प्रणाली पनि भनिन्छ। आरक्षण सकारात्मक विभेदको एउटा उपप्रणाली हो। आरक्षणको प्रयोग लामो समयसम्म ल्याउन उपयुक्त मानिँदैन। यसका लागि निश्चित समयका लागि प्रयोगमा ल्याउनु लामो समयसम्म प्रयोग ल्याउनु उपयुक्त मानिँदैन र निश्चित समयसम्मको लागि प्रयोगमा ल्याउनु उपयुक्त मानिन्छ। यस सन्दर्भमा आरक्षण सम्बन्धमा अन्तर्राष्ट्रिय सन्धि सम्झौता मध्ये मानव अधिकार 1979, त्यसपछि आदिवासी जनजाति सम्बन्धी अधिकार 1965, त्यसपछि अपाङ्गता सम्बन्धी अधिकार सन् 2006 मा समेत पिछडिएको परेका वर्गहरूलाई निश्चित समयसम्मका लागि आरक्षण प्रणालीको व्यवस्था गरिएको थियो। अब के छ त सकारात्मक विभेद र आरक्षणमा बीचमा फरक भन्दाखेरि चाहिँ सकारात्मक विभेद र आरक्षण बीचमा फरक चाहिँ अब आरक्षण भनेको सकारात्मक विभेदको एउटा उपप्रणाली हो। आरक्षण भनेको चाहिँ सकारात्मक विभेदको एउटा के हो त उपप्रणाली हो हैन। यसले चाहिँ आरक्षणले चाहिँ योग्यता प्रणालीमा असर पर्दछ। यो तुलनात्मक रूपमा बढी आलोचित हुने विषय हो। आरक्षणहरू चाहिँ पद नै निश्चित जात र वर्गको लागि आरक्षित गरिन्छ। आरक्षणमा चाहिँ पदलाई नै कुनै पनि निश्चित जात जातिको आधारमा गरिन्छ। त्यसपछि अब र सकारात्मक विभेद चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सकारात्मक विभेद कम आलोचित विषय हो। क्षमता अभिवृद्धि गरिन्छ। यो पदसँग अपेक्षाकृत गरिँदैन। योग्यता प्रणालीले प्रभाव पार्दैन, असर पर्दछ नि। सकारात्मक विभेद दीर्घकालका निमित्त उपयुक्त हुन्छ भने आरक्षण चाहिँ अल्पकालीनको लागि मात्र उपयुक्त हुन्छ। सक्षमता र प्रतिनिधित्व दुवै बढाउन जोड दिन्छ भनेदेखि चाहिँ यसले आरक्षणले चाहिँ प्रतिनिधित्व मात्रै बढाउन जोड दिन्छ। अब आरक्षण र सकारात्मक बिचमा रहेको समानता के छ त? यो दुवै समावेशीकरणको औजार हुन्।
यी दुवै के हुन् त समावेशीकरणको हुन्। यिनीहरूले सामाजिक न्याय कायम गर्दछ, लक्षित वर्ग तथा समुदायको पहुँच बढाउने काम गर्दछ। दुवैले लक्षित वर्ग र क्षेत्र एवं तथा आधार एउटै हुन्छन् यिनीहरूको। यी दुवै सिद्धान्त नेपालमा अवलम्बन गरिएको छ हैन। अब समावेशीकरणको विभेदका तरिकाहरू कसरी गर्न सकिन्छ भन्दाखेरि आरक्षणबाट गर्न सकिन्छ एउटा, सशक्तिकरण गर्न सकिन्छ एउटा, कमजोर वर्गहरूको लाई मूल प्रभाव ल्याउन सकिन्छ, उपयुक्त तालिमको कार्यक्रम गर्न सकिन्छ, सामाजिक सुरक्षा रहेको छ, त्यसपछि अर्को रहेको छ अवसर रहेको छ, त्यसपछि उपयुक्त वातावरणको अवसर रहेको हुन्छ हैन। अब सकारात्मक विभेद र सकारात्मक विभेदको के गर्न सकिन्छ, यसको महत्त्व के रहेछ, यसले सामाजिक न्याय कायम गर्दछ सकारात्मक विभेदले। त्यसपछि अर्को के रहेछ, ऐतिहासिक न्यायको क्षतिपूर्ति गर्दछ। अर्कोले के गर्छ, पिछाडेको वर्गको तथा समुदायको क्षमता अभिवृद्धि गर्दछ। अर्को कमजोर वर्गको संरक्षण गर्दछ। त्यसपछि सामाजिक सांस्कृतिकको विभेदको अन्त्य गर्दछ। यसले राज्य सञ्चालनमा विभिन्न समुदायको प्रतिनिधित्व गराउँछ सकारात्मक विभेदले। त्यसपछि राष्ट्रिय एकान्त र अखण्डतामा मजबुत बनाउँछ सकारात्मक विभेदले चाहिँ है। के गर्न सक्दछ भन्दा राष्ट्रिय एकता तथा सांस्कृतिक विभेदको अन्त्य गराउन सक्दछ, अखण्डतामा मजबुत पनि गराउने काम गर्दछ। त्यसपछि राज्य संरचना विभिन्न समुदायको प्रतिनिधित्व गराउँछ सकारात्मक विभेदले चाहिँ।